सदन चल्न दिएन, सदनमा आवश्यक काम कारबाही गर्न दिएन भनेर उनले जे भनेका छन् त्यो चाहिँ के त भन्दा आफ्नो गल्ती कमजोरी आफ्नो कुकर्मलाई ढाकछोप गर्ने एउटा चालबाजी मात्रै हो। केपी ओली नेपालका राजनैतिक व्यक्तित्व हुन् भनेर भन्न पनि लाज मर्नु ठाउँमा पुर्याइसके देशलाई। सबै राजनैतिक दलहरूको सहमतिमा एउटा नयाँ निष्कर्षका साथ अब आन्दोलनमा फेरि नयाँ ढङ्गको आन्दोलन भनौँ न, उही पहिलाको चाहिँ 2 महिना आन्दोलन होइन कि भाँडमै जाओस् सबै चिज भन्ने खालको जो भन्यो उनलाई कुर्ची जे गर्दा कुर्ची बच्छ उनको त्यति हो ध्यान, अरू केही छैन। देश जनता पार्टी अथवा चाहिँ राष्ट्रप्रतिको उनको चाहिँ कुनै पनि त्यो खालको जिम्मेवारी बोध नभएको, त्यसलाई जस्ताको तस्तै ल्याउन मिल्दैन भन्ने, त्यसलाई आवश्यक संशोधनसहित परिमार्जनसहित गरौँ भन्दा अमेरिका पनि नमान्ने, केपी पनि नमान्ने, त्यही रूपमा लान चाहिँ सिंह सदनको बहुमतले चाहिँ त्यो नमान्ने, त्यो राष्ट्रको हितमै छैन, जनताको हितमै छैन, चाहिँ कुन बेकुबले चाहिँ ल पेस गरौँ भनेर भन्छ र भनेको पाठ्य पुस्तकबाट हटाइयो होइन, चाहिँ शिक्षा मन्त्रालयले निकालेको प्रतिवेदनबाट हटाइयो। त्यति मात्र होइन, अस्ति राष्ट्रपतिले दिएको विभूषणमा सुद्धा त्यो नक्सा काटियो। नयाँ नयाँ झमेला ल्याएर पानी जहाजको कुरा त कारलाई म यहाँ आउँदा त्यहीँ देख्छु, माखा भन्काएर बसेका छन्, तलब खाने बाहेक केही काम छैन छ र। यस्ता खालका चाहिँ अब ग्यासका कुरा भए, अब चाहिँ पेट्रोलका कुरा हेर्दै जाँदा अहिले यही 1 महिनाभित्रै चाहिँ तपाईँको चाहिँ करिब 200% भन्दा बढी चाहिँ मूल्य वृद्धि भइसक्यो। पेट्रोलको हप्तै पछि पेट्रोल डिजेलको दाम बढिरहेको छ, त्यसको कारण के हो त्यो पनि थाहा छैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपालको केन्द्रको राजनीति विशेष गरी काठमाडौँ केन्द्रित राजनीति स्थिर अवस्थामा देखिएको छ, तर प्रदेश तहका राजनीति भने गरमाएको अवस्था छ। यो गर्मी या गर्माहट कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशसम्म फैलिसकेको छ र यो गर्माहट घुमिफिरी केन्द्रमै आइपुग्छ भन्ने विश्लेषण भइरहेको छ। र त्यसैको फलस्वरूप आजै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक मार्फत राष्ट्रपतिलाई संसद अधिवेशन अन्त्य गर्नलाई सिफारिस पनि गर्नुभयो। संसद अधिवेशन अन्त्य पनि भइसकेको छ र विपक्षी दलहरूले यसको कडा रूपमा आलोचना समेत गरिसकेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा बागमती प्रदेश कमिटीका अध्यक्ष नारायण दाहाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आज प्रधानमन्त्री केपी शर्मा ओलीले या भनौँ सरकारले चलिरहेको हिउँदे अधिवेशन अन्त्य गर्नको लागि राष्ट्रपतिसम्म चाहिँ सिफारिस गर्नुभयो र त्यो सदर भएर अधिवेशन अन्त्यको निर्णय पनि भइसकेको छ। त्यो पत्र संसद सचिवालयमा पुगिसकेको छ। यहाँहरूको प्रतिक्रिया के छ यो सरकारको कदमप्रति? अब पहिलो कुरा त यो सरकार वास्तवमा चाहिँ टेक्निकल्ली त कानुनी रूपले सरकारको रूपमा छ, तर देशको राजनीति सञ्चालन गर्ने कुरा, देशको अब सम्पूर्ण चाहिँ कार्यपालिका व्यवस्थापिका लगायतलाई एउटा सिस्टममा लैजाने सन्दर्भका कुरा हेर्दाखेरि यो सरकार हो जस्तो लाग्दैन। यो केपीको मनोमानी र केपीको एउटा मण्डलीको रूपमा चलेको रूपको सरकार, त्यो रूपमा चाहिँ देखा परेको सरकार हो एउटा कुरा। अर्को कुरा चाहिँ सरकारले गरेको काम राष्ट्रपतिले के गर्छिन् भन्ने कुराको सन्दर्भ पनि टुङ्गिएको कुरा भयो। मतलब प्रधानमन्त्रीले जे गर्छन् जे बोल्छन् त्यो चाहिँ उनले राष्ट्रपतिले गरिदिइहाल्छन्, त्यसमा कुनै सोध खोज यताउता होइन, आँखा चिम्लेर गर्ने त्यो भएको हुनाले अब यो सरकारले जुन आजको निर्णय गरेको छ यो गैर कानुनी छ। एक ढङ्गले भन्यो भने कानुन सम्मत ढङ्गले हेर्दा त नियममा हेर्दा त होला, तर समग्र राजनीतिक परिस्थितिको आँखाबाट हेर्दाखेरि सदन चाहिँ सुरु भयो, अहिलेसम्म एकपटक प्रधानमन्त्री सदनमा पुगेनन्। धेरै विधेयकहरू चाहिँ जो चाहिँ प्रस्तुत गर्नुपर्ने थियो ती विधेयकहरू प्रस्तुत हुन पाएनन्। अर्को कुरा चाहिँ अब सदनलाई सरकारले सदन चल्ने भनेको सरकारले दिएको बिजनेसबाट चल्ने हो, सरकारले बिजनेस दिएन र केपीलाई लाग्यो के भने आफूले एकपटक विघटन गरिसकेको चाहिँ यो सदन संसद यो चाहिँ सुचारू चल्यो भने त यो त गलत हुन्छ, त्यो एक ढङ्गले गलत साबित हुनसक्छ। यस्तो राम्रो सदन चलिरहेकोलाई
मैले त्यो बेला विघटन गर्छु भन्ने खालको एक त यसै लाज लाएर त्यहाँ छिर्न नि सकेका छैनन्। त्यसमाथि फेरि राम्रोसँग चल्यो भने त त्यहाँ कुलमुखले उभिने भन्ने पनि उनलाई चाहिँ एउटा खालको डर छ, त्रास छ, अथवा एउटा खालको चाहिँ मतलब हीनता पनि छ। त्यसले गर्दा यसलाई निष्कममा बनाउने यो काम छैन यो सदन, अब सदनको कुनै औचित्य छैन भन्ने पुष्टि गराउनु पर्ने छ केपीलाई। त्यस सन्दर्भमा यी सबै प्रक्रियाबाट हेर्दाखेरि उनले यो गरेको कुरा त मलाई चाहिँ अनौठो त लाग्दैन, किन उनको चरित्र, उनको व्यवहार, उनी जनताप्रतिको अनौत्तरदायीपन, सदनप्रतिको उनको चाहिँ हेलचक्राइ, यी सबै चिजले चाहिँ उनले जे गर्नुपर्थ्यो त्यो गरे। त्यो नेपाली जनताको हित विपरीत गर्ने उनको चरित्र, राष्ट्रको हित विपरीत गर्ने काम उनको चरित्र, त्यसले गर्दा उनले यो गरेको कुरा चाहिँ अब घोर आपत्तिजनक छ हैन। यो जनता र देश र जनताको हितमा छैन। अब यत्रा चाहिँ विधेयकहरू चाहिँ सरकारले कानुन बनाउनु भने त्यसमा चाहिँ व्यवस्था गरेर पुरै चाहिँ यसलाई लत्याएर जुन गरे यो गलत गरेका छन्। यसको चाहिँ परिणाम अब केपीले अब आज नै चाहिँ साँच्चै भन्यो भने हाम्रो स्थायी कमिटीको बैठक पनि थियो नियमित रूपमा बस्ने भनेको, त्यो बैठक पनि स्थगित हुन पुग्यो। यो विकसित भयो, अरू राजनीतिक दलहरूसँग छलफल यताउता गरेर अब हामी चाहिँ सहमतिमा, सबै राजनीतिक दलहरूको सहमतिमा एउटा नयाँ निष्कर्षका साथ अब आन्दोलनमा फेरि नयाँ ढङ्गको आन्दोलन भनौँ न, उही पहिलाको चाहिँ 2 महिने आन्दोलन होइन कि अब यसलाई सदन छिटो बोलाउने, सदनलाई छिटो सुचारू गर्ने। अब त फेरि बजेट पनि त ल्याउने बेला भइसक्यो, त्यसको तयारी, विभिन्न समितिहरूका बैठक, यो त सारा चिज थियो नि। यो त्यतापट्टि चाहिँ उत्तरदायी नै बनेन केपीको, भाँडमै जाओस् सबै चिज भन्ने खालको जो बन्यो। उनलाई कुर्ची जे गर्दा कुर्ची बच्छ उनको त्यति हो ध्यान, अरू केही छैन। देश जनता पार्टी अथवा चाहिँ राष्ट्रप्रतिको उनको चाहिँ कुनै पनि त्यो खालको जिम्मेवारी बोध नभएको, उनी अराजनीतिक ढङ्गले अगाडि बढ्न खोजेको भन्ने उनको चरित्र हो भन्ने कुराको पुनर्पुष्टि। एक त पुष्टि त यसै भइरहेको थियो 1 वर्षदेखि यता। खासै भन्यो भने 2076 साल माघ 19 गते के अरे 16 गतेदेखि 19 गतेसम्म बसेको केन्द्रीय समितिको बैठक, त्यो बैठकले लिएका निर्णय र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भदेखि हेर्दा यिनले चाहिँ यो पार्टी पनि चाहिँ भाँडमै जाओस्, सरकार पनि भाँडमै जाओस्, देशै भाँडमा जाओस् भन्ने जो रवैया देखाउँदै आएका थिए त्यसको अन्तिम कडी यो हो। यसले उनलाई चाहिँ के पुष्टि गर्छ भने उनी राजनीतिक मान्छे होइनन्, उनी जनता देशप्रति चाहिँ जिम्मेवार पूर्ण ढङ्गले सोच्दैनन् भन्ने कुराको चाहिँ थप पुष्टि भएको छ आजको घटनाले भन्ने लाग्छ। तर संसद यो पछिल्लो समय सर्वोच्च अदालतले पुनर्स्थापना गरेदेखि संसदले खासै काम पनि गरेको थिएन। केही बिजनेस सरकारले ल्याउन चाहिरहेको थियो, सभामुखको कारण अड्क्यो भनेर प्रधानमन्त्रीजीले बारम्बार गुनासो गरिराख्नु भएको छ। सरकारले चाहेको अध्यादेश ल्याउन नपाउने, आफूले चाहेको विधेयक ल्याउन नपाउने, पेश नभइदिने भनेपछि यो संसदको काम त के पनि थिएन। के फरक पर्यो त? एउटै मात्रै विधेयक जो हो आम नेपाली जनता, समग्र राष्ट्र, सबै राजनीतिक दलहरू, दलभित्रको पनि निश्चित एउटा हिस्साहरूले, नेपाली काङ्ग्रेसभित्र एउटा सानो हिस्साले, त्यही एमाले भित्रको एउटा सानो हिस्साले चाहेको त्यही एमसिसी भन्ने चाहिँ हो विधेयक हो ल्याउन खोजेको, त्यो राष्ट्रको हितमा छैन भनेर पार्टीले चाहिँ संयुक्त हुँदा नै उही बेला विरोध गरेको हो। त्यसलाई जस्ताको तस्तै ल्याउन मिल्दैन भन्ने, त्यसलाई आवश्यक संशोधनसहित परिमार्जनसहित गरौँ भन्दा अमेरिका पनि नमान्ने, केपी पनि नमान्ने, त्यही रूपमा लान चाहिँ सिङ्गो सदनको बहुमतले चाहिँ त्यो नमान्ने कारण त्यति हो। अरू कुनै पनि विधेयकमा छलफल गर्ने जस्तो समितिहरूबाट पारित भएर आएकालाई टेबल गर्ने, त्यहाँ चाहिँ छलफलमा लैजाने, त्यसलाई कानुनी रूप प्रदान गर्ने कुरा जुन थियो त्यो चाहिँ उनले अरू ल्याउन नचाहने, त्यो गरे मात्रै अरू ल्याउँछु भन्ने उनको त्यो चाहिँ परिमार्जनसहित आवश्यक छलफलसहित मात्रै त्यो लानुपर्छ, यत्तिकै लान चाहिँ हुँदैन भन्ने आम राजनीतिक दलहरू र आम जनताकै कुरा जो थियो त्यति हो कुरा। त्यसलाई बाहना बनाएर केपीले सदन चल्न दिएन, सदनमा आवश्यक काम कारबाही गर्न दिएन भनेर उनले जे भनेका छन् त्यो चाहिँ के हो भन्दा आफ्नो गल्ती कमजोरी, आफ्नो कुकर्मलाई ढाकछोप गर्ने एउटा चालबाजी मात्रै हो एउटा। अर्को उनीले चाहिँ फेरि के हो त भन्दा कुनै पनि चिज अहिलेसम्म न तथ्यसङ्गत छ न चाहिँ तथ्यपरक छ, केही पनि छैन। उनले जति बोल्छन् मिथ्या चाहिँ उसमा चाहिँ बोल्दै मिथ्या रूपमा चाहिँ उनले प्रचार जो गरेका छन् त्यो उनको राजनीतिक चरित्र नदेखिएको हुनाले त्यसको विरोध भएको। अरू बिजनेस ल्याउनको निम्ति त रोकेका थिएन नि,
अब समितिहरूको अब बजेट आउँदैछ जेठ 15 गते त बजेट प्रस्तुत गर्नै पर्छ संविधान त त्यसको लागि नयाँ अधिवेशन त्यसको लागि चाहिँ नयाँ बोलाइएला। अधिवेशन त्यसको तयारी त हुन्थ्यो नि त त्यसको बारेमा त उचानै भएन कमसेकम उनी प्रधानमन्त्री जस्तो ठाउँमा मान्छे भइसकेपछि एक दिन चाहिँ म विशेष समय लिएर बोल्छु सदनमा कुरा यता हो यसो हो छोडिदिउँ अरू विवादको कुरा कमसेकम अब बजेट चाहिँ देश र जनताको पक्षमा हुने बजेट कसरी ल्याउन सकिन्छ त्यसको नीतिगत पक्ष के हुने त्यसको चाहिँ के अरे आर्थिक पक्ष के हुने यो चिज त छलफल गर्न सकिन्थ्यो नि त्यतातिर उनको ध्यान छैन ध्यान मात्र त्यो एमसिसी पास गर्नुपर्ने एमसिसी चाहिँ त उनको चाहिँ हजुरबाबुले चाहिँ पास भन्दा पनि उहाँले त पेश गर्न चाहिँ माग गर्नुभएको होला नि पेश पास गर्न नगरे त पेश किन संसदको गर्ने? बिचमा- जब त्यो राष्ट्रको हितमै छैन जनताको हितमै छैन चाहिँ कुन बेकुबले चाहिँ ल पास पेश गरौँ भनेर भन्छ र भनेको त्यो त जनताको पक्षमा हुने चिज हो त्यहाँ भने त राष्ट्रको हित बाहेक त अरू त हुँदैन नि पेश राष्ट्रको गरेर हितमै त्यसलाई छैन फेल गरिदियो भने भइहाल्थ्यो नि त अरू राजनीतिक दल होइन, चाहिँ किन त्यो फेरि पेश गर्ने गराउँछन् कुरा त्यो त्यो गर्न पेश गर्नु नै पनि राष्ट्रको निम्ति एउटा कलङ्क जस्तो हो त्यो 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 जो एमसिसीको चाहिँ जुन प्रोग्राम हो त्यो त चाहिँ बाहिर जस्तो तपाईँले चाहिँ श्रीलङ्काको राष्ट्रपतिले भनेको सुन्नुभयो नि म सपनामा पनि त्यसलाई चाहिँ स्वीकार गर्दिनँ म पेश हुन दिन्न भनेर चाहिँ भने जस्तै त हो उही त हो कुरो हो जो चिज चाहिँ सिँगै गलत छ राष्ट्रको हित विपरीत छ भनिसकेपछि त्यो हित विपरीत कुरो लहर चाहिँ त्यत्रा संसदहरूको अगाडि गाई जात्रा गर्न चाहिँ पर्ने त होइन नि त्यो त पर्दै परेन नि त्यो चाहिँ त भनेको त बेकुबी हो नि त झन् के अरे सभामुखै पनि त बेइज्जतको कुरा भयो जो आम जनताले आम चाहिँ पार्टीहरूले चाहिँ विरोध गरिरहेका छन् अनि सभामुखले ल्याइहाल्यो प्रधानमन्त्रीले भनेर दिने कुरा पनि त त्यो गलत हुन्छ त्यसले गर्दा त्यो बाहना मात्रै हो होइन बाहना मात्रै हो एउटा अर्को सदन विघटन गर्ने कुरा चाहिँ बाहिर सबैतिर जो चर्चाको विषय बनेको थियो अविश्वासको प्रस्तावको चाहिँ भइरहेको थियो अब हामीले समर्थन गरिरहेको हुनाले टिकिरहेको हो माओवादी केन्द्रले अब त्यो एउटा प्रक्रिया पुर्याएर त्यसलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर गएर चाहिँ अगाडि बढाउने भन्ने पनि थियो हेर्नुहोस् है थियो त्यसबाट पनि उनी चाहिँ त्यसलाई फेस गर्न नसकेर त्यसलाई बिचैबाट चाहिँ तुवाइदिएर बिचैबाट चाहिँ उम्केर हिँड्ने चाहिँ उनको षड्यन्त्र जो हो त्यो षड्यन्त्र सफल त हुँदैन तर आत्मरति लिने भन्ने हुन्छ नि त्यो आत्मरतिको निम्ति यिनले जे गर्दैछन् अब चाहिँ उही के अरे हाम्रा चाहिँ पुर्खाले भने चाहिँ निम्नी बेला बत्ती चर्को हुन्छ मर्ने बेला कमिलाको प्वाख उम्रन्छ भने जस्तो उनका चाहिँ प्वाख उम्रिया हुन् त्यति हो अरू केही नहीं हो योभन्दा अर्को धेरै चाहिँ बहस गर्न पर्छ भन्ने पनि मलाई लाग्दैन केपीको बारेमा आम राष्ट्रले चाहिँ विज्ञ छ आम जनता विज्ञ छन् आम राजनीतिक दलहरू विज्ञ छन् त्यो बारेमा चाहिँ धेरै बहस गर्ने कुरा पनि कस्तो हुँदो रहेछ भने जसको चाहिँ कुनै तुकै छैन केपी ओली नेपालका राजनैतिक व्यक्तित्व हुन् भनेर भन्न पनि लाज मर्नु ठाउँमा पुर्याइसके देशलाई भने त्यसको तुक पनि हुँदैन भन्ठान्छु क्या मैले त बरु अब फर्दर प्रोग्राम के कसरी जाने हो भन्ने कुरा बरु राष्ट्रको निकास के हो निकास भनेको त पहिलो कुरो त केपीलाई हटाउने नै हो निकास त्यही त निस्कन्छ त्यसपछि देशले एउटा राजनैतिक निकास पाउँछ र अगाडि बढ्छ र देशले कमसेकम प्रगति उन्नति जनताको पक्षमा त अब कति हुन्छ त्यो त अब टाइम पनि सिद्धिसक्यो यही सरकारले यही सदनले अथवा करिब अब 1 वर्षपछि त चुनावमा जान परिहाल्छ आइहाल्यो नि त अब फेरि चाहिँ तपाईँको चाहिँ अब 6 महिनापछि स्थानीय चुनावको चाहिँ भुमरीमा जान पर्ने बेला आइहाल्यो त्यसको चाहिँ वर्ष दिन पुग्दा नपुग्दा सङ्घीय चाहिँ प्रादेशिक चुनावमा जानुपर्छ होइन त्यसकारण चाहिँ अब यसलाई कसरी चाहिँ एउटा चाहिँ भोलिको निकासतिर जाने हो भन्ने छलफल बरु चाहिँ अलिकति होला केपीले के गर्लान् केपीले केही गर्दैनन् केपीले पाएसम्म गर्ने भनेको गणतन्त्र सिद्ध्याउने सङ्घीयता सिद्ध्याउने सामन्तवादसँग चाहिँ गठजोड गर्ने होइन विदेशी प्रभुहरू अथवा शक्ति केन्द्रहरूसँग चाहिँ कति चाहिँ लाभ लिन सकिन्छ कति समर्थन आफ्नो लागि जुटाउ के गर्दा समर्थन जुट्छ भने त अस्ति चाहिँ तपाईँले देखिहाल्नु भएको छ त्यो सामन्त गोयलसँग गरेको 4 बुँदे बाहिर आयो त्यो चाहिँ थालखम्की त्यो घाँटीको हड्डी जस्तो बनेकै छ केपीलाई त्यो त नक्कली हो भन्ने कुरा नक्कली हो भनेर त उनले भन्ने कुरा भयो होइन भन्ने कुरा त त्यो चुचे नक्साको बारेमा चाहिँ के जे सहमति भएको थियो प्र्याक्टिसमा त त्यही देखियो नि पाठ्य पुस्तकबाट हटाइयो होइन चाहिँ शिक्षा मन्त्रालयले निकालेको प्रतिवेदनबाट हटाइयो त्यति मात्र होइन अस्ति राष्ट्रपतिले दिएको विभूषणमा सुद्धा त्यो नक्सा काटियो नि भनेपछि गोयलसँग गरेको चाहिँ त त्यही रहेछ जो उनले व्यवहारमा लगिरहेका छन्
यो त पुष्टि भयो नि त। अब किन यसमा चाहिँ धेरै उ नै भएन क्या। उनले चाहिँ त्यो जे गर्न खोज्दैछन् त्यही उनले जे संसदबाट पारित भएको विषय प्रधानमन्त्रीजीले त्यसरी हस्ताक्षर गरेर चाहिँ स्वीकार्न मिल्छ र त्यो। दुनियाँमा सबै चिजको औषधि हुन्छ, कुरा बुझ्नु नि। डाक्टरी औषधि हुन्छ, कोही ठाउँ चाहिँ तपाईँको चाहिँ आयुर्वेदिक औषधि होला, कोही ठाउँमा चाहिँ होमियोपेथिक होला, कोही ठाउँ के हुन्छ नि। नोकाचराको औषधि कहीँ पाइँदैन। नोकाचरो नै भएर हिँडिएपछि त्यसको केही ट्रिटमेन्ट छैन। ट्रिटमेन्ट भनेको उसलाई चाहिँ हटाइदिने हो। त्योभन्दा अर्को न सम्झाएर हुन्छ, न बुझाएर हुन्छ, न बैठकमा छलफल गरेर हुन्छ, न सदनमा छलफल गरेर हुन्छ। त्यसको उपचार हुँदैन क्या नोकाचरोपनको। नोकाचरोपन भन्छ क्या, प्रवृत्ति भन्छ नि, त्यसको उपचार हुँदैन। उनको उपचारहीन रोग जो लागेको छ नोकाचरोपन, गैर जिम्मेवारपन, राष्ट्र र चाहिँ जनता विरोधी जो चाहिँ उनको चाहिँ कार्यशैली छ त्यसको उपचार छैन। उपचार भनेको एउटै हो, उनलाई जिम्मेवारीबाट हटाउने, त्यही हो। यहाँहरू फागुन 23 पछि नै यो सरकार हटाउने अभ्यासमा लाग्नु भएको थियो, कसरतमा लाग्नु भएको थियो र संवादमा पनि लाग्नु भएको थियो। तर फागुन 23 पछि विशेष गरी नेपाली कङ्ग्रेसमा पनि दुई धार देखियो सरकार परिवर्तनका विषयमा, जनता समाजवादी पार्टीमा पनि दुई धार देखियो। तर पछिल्लो समय त्यो दुई धारको अवस्था रहँदा रहँदै पनि प्रदेश तहमा भने यहाँहरूको फेरि समीकरण बन्न सफल भयो। कर्णाली प्रदेश एउटा राम्रो उदाहरण हो यसको लागि भने गण्डकी र लुम्बिनीमा पनि त्यो खालको देखियो। भने के छ यो यहाँहरूको सहमति भइसक्यो अब केन्द्रसम्म आउने भनेर कि अभ्यासको लागि अहिले प्रदेश तहमा यो खालको गतिविधि अगाडि बढ्यो? अहिले त्यो फागुन 23 गते पछिको जो चाहिँ छलफल र अभ्यास हो नि त्यसको विकसित रूप कर्णाली हो। त्यसको अझ विकसित रूप चाहिँ लुम्बिनी र चाहिँ गण्डकी हो। अब 2-4 दिनभित्र तपाईँले पाउनुहुन्छ बागमतीमा पनि त्यही अभ्यासमा हामी जाँदैछौँ। छलफल भइरहेछ आन्तरिक ढङ्गले होइन। अरू प्रदेशमा नि हामी जहाँ जहाँ सम्भावना छ त्यो सम्भावनाको खोजीमा छौँ। छलफल त्यसरी भएको छ। त्यो भनेको हामीले जे विषयवस्तु छलफल चलाइरहेका छौँ त्यो विषयप्रति हामी गतिमा छौँ, अगाडि छौँ, प्रगतिमा छौँ। केन्द्रको निम्ति पनि अन्तिम छलफल करिकरी आज भोलितिर हामी टुङ्ग्याउँदै थियौँ। सदनले उ गरे, थोरै विकसित परिस्थिति भयो, 1-2 दिन तलमाथि हुने भयो, कुरा त्यति हो। त्यसले गर्दा के देखिन्छ त भन्दा उनीलाई यो प्रक्रियाबाट उनलाई चाहिँ आउट नगर्दासम्म, रिङ आउट नगर्दासम्म राष्ट्रले निकास पनि पाउँदैन। किन पाउँदैन भने करिकरी सबैलाई थाहा छ। मात्र अलिकति अड्किएको कहाँनिर हो भने त यही एमसिसीमा हो। शेरबहादुरजी एमसिसी चाहिँ पास गरौँ भन्ने मुडमा हुनुहुन्छ पहिलेदेखि त। अनि गएर चाहिँ के अरे चाहिँ महन्त ठाकुरजीहरू भने त्यो मुडमा हुनुहुन्छ। त्यही पार्टीभित्र जबरजस्त छ गर्न हुन्न भन्ने। काङ्ग्रेसमा पनि चाहिँ रामचन्द्रजीहरू, गगन थापाहरू, के अरे कृष्णप्रसाद सिटौलाहरू जबरजस्त गर्न हुन्न भन्ने छ। इभन शेरबहादुरकै लबीमा हिँड्ने नेपाली काङ्ग्रेसका नेताहरू पनि यो त गलतै हुन्छ भन्ने मुडमा छन्। सभापति भएको हुनाले उनको र केपीजीको चाहिँ बिचमा के भएको हो सहमति सम्झौता, त्यो त पछि बिस्तारै ओपन हुँदै जाला नि। त्यो एउटा पाटो भयो। तर त्यो विषयभन्दा अलावा अरू विषयमा चाहिँ शेरबहादुर सहितको टिमसँग चाहिँ एउटा छलफल भइरहेको छ र त्यसलाई अगाडि बढाइराखिएको छ र त्यो एउटा चाहिँ के भने एउटा सफल र सुदृढ हुँदै गएको छ छलफलहरू। मलाई लाग्छ अब केही दिनभित्र अब त्यो निकासमा जान्छ। भनेपछि यहाँहरूले प्रदेशको राजनीतिमा केन्द्रबाट नै समग्र रूपमा प्याकेजमै डिल गरिसक्नु भएको छ। अब चाहिँ त्यो यो पोलिटिक्स भने त एउटा चाहिँ सन्दर्भमा राजनीतिक दल त आफ्ना आफ्ना मूल्य मान्यताका छन्। ती सबै राजनीतिक दलहरूको आफ्नै मूल्य मान्यता अनुसार दीर्घकालीन ढङ्गले सोच्ने त आफ्नो ठाउँमा हुन्छ। तर खास सन्दर्भमा खास प्याकेजमा चाहिँ एकताबद्ध भएर जाने जो कुरो हो। अहिले त तपाईँ चाहिँ केपीको समर्थकहरू जो चाहिँ प्रदेश सरकारमा छन् नि, केपीको जे चरित्र हो त्यही हो। म त बागमती प्रदेशको अध्यक्ष, बागमती प्रदेशको सरकारसँग पनि त मेरो एट्याचमेन्ट हुन्छ। यहाँका मुख्यमन्त्री भनेको ठ्याक्कै हामीलाई के लाग्थ्यो भने बालुवाटार छिर्नु र हेटौँडामा गएर मुख्यमन्त्रीको क्वार्टरभित्र छिर्ने उस्तै शैली, उस्तै चाहिँ प्रवृत्ति उस्तै देखिन्थ्यो क्या भाइ, केपी भाइ डुप्लिकेट। हैसियतको हिसाब किताबले अलि कम भयो चाहिँ मुख्यमन्त्रीजीको, डोरमणिको, केपीको हैसियत अलि ठुलो भयो। अलि ठुलै स्केलबाट यिनले गर्नुभयो, उनले सानो स्केलबाट हो। अहिले सदन चलेको चाहिँ त्यहाँ चाहिँ अस्ति सदन सुरु भयो
त्यहाँ चाहिँ हाम्रो पार्टीले विशेष गरेर पहल हाम्रो पार्टीले लियो र अहिले सबै चाहिँ विपक्षी पार्टीहरूको शुद्ध समर्थन अहिले अवरुद्ध छ। फेरि हिजो चाहिँ गएर चाहिँ उनले अनिश्चितकालको लागि बन्द गरेका छन्। यिनीहरूलाई सबैलाई त्राही के छ भने अब सबै ठाउँमा अविश्वासको प्रस्ताव आउँछ र हामी चाहिँ जाँदैछौँ भनेपछि अब 2 दिन भयो नि, 1 हप्ता भयो नि, 10 दिन भए पनि धकेल्ने बुद्धि बाहेक यिनले त्यसको फेस गर्ने होइन, त्यहाँ चाहिँ भएका चाहिँ गतिविधिहरूको बारेमा स्पष्ट पार्ने, यतातिर यिनीहरूको हुती पनि छैन, खुबी पनि छैन, आधार पनि छैन, त्यो खालको यिनीहरूसँग कुनै योजना पनि छैन। त्यसले गर्दा चाहिँ के हो त भन्दा अब यो केन्द्रदेखि माथिसम्म, किनभने प्रवृत्ति एउटै हो। तपाईँ चाहिँ गण्डकमा जानुहोस् उही देखिन्छ। शङ्कर पोखरेल र केपी भने त प्रवृत्तिगत हिसाब किताबले एकदम जुडुवा भाइ हुन्, प्रवृत्तिगत हिसाब किताबले। त्यसले गर्दा एउटै चाहिँ योजनामा, एउटै प्याकेजमा, एउटै सन्दर्भमा यसलाई चाहिँ मिलाउने हो। भनेपछि यहाँहरूले एउटा यस्तो खालको गठजोड बनाउनु भयो, समग्र अब सम्भवतः 6वटै प्रदेशसम्म जाला। एउटा प्रदेशमा त यहाँहरूको त्यो खालको गठजोड काम पनि नगर्ला, त्यहाँ पनि हुन्छ। मधेसवादीहरूसँग हुँदै गयो भने त भइहाल्छ, त्यहाँ पनि भइहाल्छ। त्यहाँ त हुन त उहाँहरू सरकारमा पनि हुनुहुन्न। भनेपछि केन्द्रसम्म परिवर्तन त होला, तर यहाँहरूले यसरी बनाएको गठजोडले बनाएको सरकारले मुलुकलाई निकास दिन सक्छ भन्नेमा यहाँ कतिको विश्वास त हुन्छ? एउटा कुरो अहिले मुलुक त कस्तो भयो भने मुलुकको निकास 2टा कुरा हो। एउटा आर्थिक विपन्नता छ, सामाजिक राजनैतिक यसमा रूपान्तरण गर्ने कुरा छ, सिङ्गो देशलाई नयाँ दिशातिर समृद्ध नेपालतिर लैजाने एउटा प्याकेजको कुरा भयो, त्यो एउटा सन्दर्भको कुरा भयो। एउटा दैनिकी देशलाई चाहिँ दिन प्रतिदिन खाडलतिर लैजाने जो प्रवृत्ति छ यो तात्कालिक भयो क्या। अहिले तात्कालिक रूपमा देश जसरी बदनाम हुँदै गएको छ यसबाट बचाउनको निम्ति हाम्रो एकदम चाहिँ उनै छ। भोलि यो चिजलाई चाहिँ एउटा प्रक्रियामा छलफल बहस गर्दै गइसकेपछि भोलि फेरि देशको निकासको निम्ति राष्ट्रिय राजनीतिलाई कसरी लाने, के गर्दा हुन्छ, वास्तवमा भन्नुहुन्छ भने हाम्रो कमरेड प्रचण्डको धारणा 2/3 ल्याए पनि मिल्छ भने त संयुक्तै बनाएर जाऊँ भन्ने हो नि त। तपाईँले कतिको ख्याल गर्नुभएको छ? कोभिड आयो, अध्यक्षले संयुक्त चाहिँ पहल गरौँ, अब हुँदैन, एकल हुँदैन, यो राष्ट्रिय सङ्कट हो, राष्ट्रको आर्थिक समृद्धि गर्ने कुरा, राष्ट्रका चाहिँ समस्याहरूलाई चाहिँ निकास दिने भनेको त सबैको दायित्वभित्र पारौँ भन्ने अध्यक्षको धारणा। अब केपीले कति उडाए, कति चाहिँ के गरे त्यो तपाईँहरू सबैले बुझेका छौँ होइन। उनी म बाहेक केही छैन भन्ने चाहिँ उनको अर्को विकल्प छैन। हेर्दै जाँदा त कस्तो देखिने भने पहिला बेसार पानीको कुरा ल्याए, अहिले बेलाउती पातको कुरा ल्याएछन्। गर्दै जाँदा हिजो शिक्षा मन्त्रीले भन्थे बच्चाहरू त स्कुलमै सुरक्षित छन् घरमा भन्दा भन्ने खालका तर्कहरू ल्याउँछन्। यिनका कुरा गरेर साध्य छैन। यो सङ्कटबाट पार लाउनको निम्ति सबै राजनीतिक दल तत्कालको निम्ति चाहिँ यसरी जाउँ। भोलि चुनावका बेलामा फेरि नयाँ चाहिँ एउटा चाहिँ सहमतिका साथ, नयाँ चाहिँ गठबन्धनका साथ, नयाँ चाहिँ योजनाका साथ अगाडि जानसम्म पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ ध्यान जान्छ। एक्लैले हुँदैन, पार्टीको कुरा पो एक्लैले गर्ने त आफ्नो पार्टीभित्रको समस्या हल, तर राष्ट्रको समस्याको हल त सबै जिम्मेवार राजनीतिक दल, राजनीतिक नेताहरूको चाहिँ संयुक्त पहलबाट गर्नुपर्छ र त्यो दिशातिरबाट हामी अगाडि बढ्नुपर्छ भन्ने अध्यक्ष कमरेड प्रचण्डको जो धारणा हो त्यो नै नेपालको निम्ति सबैभन्दा उपयुक्त र सबैभन्दा व्यवहारिक, सबैभन्दा चाहिँ आवश्यक चिज हो भन्ने कुरा त करिकरि अपुष्टि भयो। पुष्टि भयो नि। 2/3 सरकार ल्याएर केपी गएपछि के गरे त? केपीले उडन्ते हावा कुरा बाहेक त केही भएन। रेलका कुरा गर्छन्, 6 महिना भयो चाहिँ त्रिपालले छोपेको। मैले आज बिहान सुन्दै थिएँ अब चाहिँ त्यो के अरे बर्दिवासमा स्टेसनै सार्नेतिर पो गइरहेछ कुरो। अब फेरि नयाँ नयाँ झमेला ल्याएर पानी जहाजको कुरा त कारलाई म यहाँ आउँदा त्यहीँ देख्छु, माखा भन्काएर बसेका छन्, तलब खाने बाहेक केही काम छैन छ र। यस्ता खालका चाहिँ अब ग्यासका कुरा भयो, अब चाहिँ पेट्रोलका कुरा हेर्दै जाँदा अहिले यही 1 महिनाभित्रै चाहिँ तपाईँको चाहिँ करिब 200% बढी चाहिँ मूल्य वृद्धि भइसक्यो। पेट्रोलको हप्तै पछि पेट्रोल डिजेलको दाम बढिरहेको छ। त्यसको कारण के हो त्यो पनि थाहा छैन। मनलाग्दी छ। जनताको सेवा गर्ने भनेर बनेको कम्युनिस्ट सरकार, जर्जर देशको स्थिति जर्जर बन्दै गएको छ। हिजो उद्घाटन गरेका कार्यक्रमहरू अहिले उद्घाटन गर्दै हिँडेका छन्।
हिजो 365वटा अस्पताल बनाउने उद्घाटन गरिदियो, सिद्धियो, त्यसको कुनै कार्यान्वयनको कुरो छैन। ठिक छ, ठिक छ। अहिले हिजो चाहिँ कति किलोमिटर चाहिँ सबै चाहिँ गाविसमा बाटो बनाउने भनेर काठमाडौँमा बसेर शिलान्यास गरे। त्यसको प्रोग्राम के हो, त्यसको आर्थिक पक्ष के हो, त्यसको डिजाइनिङ के हो, त्यसको सर्वे के हो, मतलब उडन्ती ढङ्गले देशलाई जो लैजान खोजिँदैछ, गैर जिम्मेवार भन्छ क्या त्यसलाई, अराजनैतिक ढङ्गले एउटा त्यत्रो पार्टीको चाहिँ सरकार बनेको व्यक्ति नेतृत्वले अराजनीतिक ढङ्गले देशलाई चाहिँ जनतालाई चाहिँ हल्लाउने चाहिँ उ गर्ने कुराले चाहिँ यो राम्रो भएको छैन। त्यसकारण अहिलेको तात्कालिक अवस्थामा साइड लगाइदिने, भोलि दीर्घकालीन ढङ्गले यो सबै समस्याको हल चाहिँ संयुक्त प्रयासबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जो प्रचण्डको चाहिँ हो, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी त चाहिँ वृहत एकता र वृहत उस भएका कम्युनिस्टहरू पनि सबै एक ठाउँमा जमाउँ भन्ने हो हाम्रो, एकदम हाम्रो धारणा त्यही हो। देश चलाउनको निम्ति संयुक्त प्रयासबाट जाउँ भन्ने हाम्रो धारणा हो पार्टीको, माओवादी केन्द्रको, त्यसमा विशेष गरेर अध्यक्ष कमरेड प्रचण्डको सोच होइन। पछिल्लो समय नेकपा माओवादी केन्द्रलाई यो सरकार जसरी पनि हटाउनु पर्छ भन्ने एक किसिमको हुटहुटी थियो, यहाँहरू त्यसको लागि सघन वार्तामा हुनुहुन्थ्यो। तर बिचमा कस्ता कुरा आयो भने विशेष गरी जनता समाजवादी पार्टीले चाहिँ सरकारमा जानको लागि त्यस्ता दलसँग मात्र हामी सहकार्य गर्छौँ जसले हाम्रा 5 बुँदे मागहरू पुरा गरून्। ती माग कतिपय जेलमा रहेका चाहिँ ज्यान मुद्दा खेपिरहेका सांसदका कुरा हुन्, या मुद्दा फिर्ती लिने अन्य मुद्दा फिर्ता लिने विषयका यावत विषय थिए, ती कुरा मान्नेलाई मात्र समर्थन गर्छौँ भनेर छ। तर यहाँहरूको अहिले पछिल्लो समय भएको तालमेल देख्दाखेरि त्यो यहाँहरूले स्वीकारेर मात्र जनता समाजवादी पार्टीसँग गठजोड भएको हो कि या के हो? त्यो कानुनी ढङ्गले उपचार गर्ने कुरा त्यहीँ बसेर सँगै सरकारमा गएर कानुनी ढङ्गले उपचार गरौँला भन्ने हो। अदालतले फैसला गरेका कुरा त्यो पनि यही प्रक्रियामा फैसला गरे हो नि, कुनै चाहिँ आन्दोलनको बेला कुनै कालखण्डमा गरेका कुरा नै होइन, यही प्रसङ्गमा गरे हुनाले कानुनी उपचार गर्न हामी तयार छौँ। तपाईँ हामी सँगै बसौँ, छलफल गरौँ, कानुनी ढङ्गले हुन्छ भने गरौँला, त्यो त भन्न मिल्ने कुरा भयो नि त। कानुनी ढङ्गले हुन्छ भने गर्ने कुरा भयो। यदि कोही अन्यायपूर्ण ढङ्गले रमेश रेशम चौधरी अन्यायपूर्ण ढङ्गले जेलमा छन् भने त न्याय दिनु पऱ्यो नि त। त्यो त होइन, उनले गल्ती नै गरेका हुन्, कानुनी ढङ्गले कतैबाट नै पुष्टि हुँदैन उनी चाहिँ अन्याय परेका हुन् भन्ने कुरा भयो भने जेलमै बस्ने कुरा भयो। मुद्दा खेपेकालाई त्यो भयो, घाइते अपाङ्गहरूलाई राज्यको दायित्व हो, त्यो त गर्ने कुरा भइहाल्यो। त्यो चाहिँ ठुलो कुरो पनि भएन। आन्दोलनमा घाइते कसैले छ, कसैलाई उपचार खर्च चाहियो, कसैले के चाहियो भने त्यो एउटा सामान्य कुरा भयो। यो यसरी हो कुरा, छलफल त्यसरी भएको भए त आज होइन 24-23 गते त्यो भयो नि, 24, 25, 26 गतेसम्म चाहिँ ल तपाईँहरूको माग सबै पुरा, ल चाहिँ चौधरीलाई चाहिँ छोडिदिने भयो भनेर सही गरेको भए, संविधान संशोधन गर्ने कुरा ल ग्यारेन्टीका साथ गर्ने भए भनेर भनेको भए त उही बेला सहमति हुन्थ्यो नि, किन भएन? अहिले समय लाग्यो। केपीजी चाहिँ ढाँट्न र मान्छेलाई छल्न सिपालु छन्, त्यही पनि ढाँटको निम्तो खाइपत्यामा त हुन्छ कि भनेर अलि बढी चाहिँ के अरे चाहिँ महन्तजीहरू त्यता लाग्नु भएकै छ अझै पनि। त्यही पनि चाहिँ मान्छे सन्की हुन्, सन्किएको होला, सन्किहाल्यो भने भन्ने पनि आश होला। राजनीतिक ढङ्गले होइन क्या, उनको प्रवृत्ति चटकी पाराले भइहाल्यो भने भइहाल्यो भन्ठानेर पनि लागेका होलान्, त्यो मिल्दैन। थियो यत्तिकै सजिलै ल म चाहिँ छोडिदिएँ, के कसैको त्यो अदालत चाहिँ कसैको बपौती हो र? हिजो एउटा निर्णय गर्ने, आजलाई मैले छोडिदिएँ, अब ल छोडिदिने भनेर छोडिने कुरा हो र? त्यो पनि त एउटा प्रक्रियामा जाउँला। हामी प्रक्रियामा जाउँ भन्यौँ, केपीले झुलाएर ल म गरिदिन्छु भनेको छन्, आज म गरिदिन्छु। उही चाहिँ पहिला भने चाहिँ एकै दिनमा बिहान गयो वामदेवलाई तँलाई प्रधानमन्त्री भन्ने, दिउँसो 12 बजे माधवलाई प्रधानमन्त्री भन्ने, अनि चाहिँ बेलुका 5 बजेतिर गएपछि तँै हो नि, तँै या प्रधानमन्त्री बनाउने मान्छे यो बामेलाई माधवलाई दिएर कहाँ हुन्छ, तँै हो नि, तँै भनेरै त एकता गरेको हुँ भनेर भन्ने कि यस्ता खालका चटकी कुराले मान्छेले एकछिन त मक्ख पार्ने। अब वामदेव जस्ता मान्छे मक्ख पर्दै हिँड्दै भनिदिए मात्रै नि उनलाई हुने। यो कुरो माधवजी र चाहिँ प्रचण्डले बुझ्या हुनाले त्यो एउटा खालको बन्यो। तर चाहिँ वामदेवजी त कहिले कहिले पछि लागु गरिराख्नु भएको अरे, अझै पनि उहाँ चाहिँ रेल काट्दै हिँड्नु भएको छ प्रधानमन्त्रीको। त्यसले गर्दा यस्ता खालका भ्रममा चाहिँ केही मान्छेहरू पर्ने स्वाभाविकै हो केही समयको निम्ति। त्यो भ्रमबाट बिस्तारै चाहिँ मधेसवादी दलहरू नेताहरू पनि भ्रममुक्त हुँदै जान्छन्। हस्, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला।
दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश कमिटीका अध्यक्ष नारायण दाहालसँग कुराकानी गर्दैछौँ र हामीले अहिलेसम्म सरकार, नयाँ सरकार गठन, प्रदेशका राजनीतिक लगायतका विषयमा कुराकानी गऱ्यौँ र हाम्रो संवादलाई हामी निरन्तरता दिँदैछौँ। जस्तो यहाँ पछिल्लो समय विशेष गरी यहाँको दल नेकपा माओवादी केन्द्र र अन्य दलहरू पनि विशेष गरी यति बेला अझै पनि वाम एकता सम्भव छ, अझै पनि वाम एकता गर्छौँ, मुलुकमा हामी वामपन्थीको एउटा छुट्टै ध्रुवीकरण गर्छौँ पनि भनिराख्नु भएको छ। फेरि यहाँहरू कार्यगत एकता फेरि सिद्धान्तै नमिल्ने दलहरूसँग पनि गर्नु भइरहेको छ। यो दुई खालको कुरा किन? यो दुई खालको कुराले जनता अलिक कन्फ्युज हुँदैनन्? होइन, मैले अघि नै भने नि, यसका दुईवटा पक्ष हुन्छन्। एउटा तात्कालिक हो, तात्कालिक देशमा राजनीतिक चाहिँ सरकारको सङ्कट छ, देशलाई तात्कालिक रूपमा व्यवस्थापिका र कार्यपालिकाले चाहिँ अगाडि बढाउनु पर्ने जो हो नि, त्यो एउटा सन्दर्भको कुरा भएको हुनाले सबै राजनीतिक दलसँग चाहिँ अहिलेको गठजोड अल्पकालीन हो। त्यसमा यसलाई अहिले तत्काललाई चाहिँ अल्पकालीनै भनौँ। मैले अघि पनि फेरि थोरै राखेको थिएँ नि, भोलि बिहान देशको चाहिँ निकासको निम्ति, देशलाई चाहिँ जनताको चाहिँ निकासको निम्ति, देशको समृद्धिको निम्ति फेरि एकताबद्ध भएर चाहिँ जान सकिने भने देश त सबैको हो नि। यो राजनीतिक परिचालनको निम्ति त्यो एउटा पाटो भयो। अर्को पार्टी सञ्चालनको कुरो, सिद्धान्त, विचार, राजनीतिको कुरो अर्को पाटो हो। हामी आजदेखि त होइन, 2046 सालदेखि त नै अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वमा आएदेखि, मोटो मसालको नेतृत्वमा आएदेखि उहाँ चाहिँ वृहत कम्युनिस्ट पार्टी निर्माणको दिशामा नै हो। तात्कालिक रूपमा उहाँले के गर्नुभयो, 4वटा पार्टीको बिचमा एकता गराउनु भयो। त्यो एकताले चाहिँ के गर्यो, जनयुद्ध सुरुवात गर्न सफल भयौँ नि हामी। सायद हामी मोटो मसाल मात्रै भएको भए हामीले जनयुद्ध सुरु गर्न सक्दैनथ्यौँ। एउटा पृष्ठभूमि बन्यो, त्यो वातावरण बनेर हामीले त्यो गऱ्यौँ। गर्दै गएपछि हामीले चाहिँ साँच्चै भन्नुहुन्छ भने 2066-67 सालमा हामीले एउटा विद्रोहको चाहिँ अपिल पनि गऱ्यौँ। 6 दिन बन्द पनि गऱ्यौँ, हामीले ठप गऱ्यौँ काठमाडौँ। एउटा रिहर्सल पनि गऱ्यौँ विद्रोहको निम्ति। विद्रोह भनेको त्यो समाजवादी राज्य व्यवस्था स्थापनार्थ। त्यहाँ पनि त्यति अझ पुगेन, हाम्रो तागतले पुगेन। त्यो तागत नपुगेपछि त्यही बिचमा चाहिँ हाम्रो पार्टी टुटफुटमा गयो नि। टुटेर फुटेर गएकालाई पनि एकता गर्नुपर्छ भन्ने प्रयत्न गर्नुभयो। आखिरमा 9-10वटा पार्टीको बिचमा एकता भयो नि। बादल सहित, मातृका सहित त होइन, जयपुरी सहित, तिलक परियारदेखि त्यहाँ 10वटा पार्टीको बिचमा एकता गऱ्यौँ नि हामीले। एकताकै पक्षमा हो। त्यतिले नै पुग्दैन, अझै कम्युनिस्टको बिचमा एकता गर्नुपर्छ। 2टा ठुला पार्टीको बिचमा गरौँ भने त्यो एकता अध्यक्ष कमरेड प्रचण्डकै पहलमा हो। अध्यक्ष पार्टी फुटाउने हो, यो फुटवादी हो भनेर त मान्छेले भन्छन्। प्र्याक्टिसमा के देखिन्छ त भन्दा तपाईँ जनयुद्धकै बिचमा पनि दिननाथजीहरू मोहन विक्रमबाट फुटेर आएर दिननाथजीहरूसँगको एकता लगायतका यी तमाम एकता चाहिँ जो प्रयास हुँदै गएको छ। र अहिले हाम्रो के हो त भन्दा कम्युनिस्टहरू एकीकरण गर्नुपर्छ। यदि साँच्चै मार्क्सवाद लेनिनवाद मान्ने, देशमा समाजवादी राज्य व्यवस्था ल्याउन खोज्न र चाहनेहरूको बिचमा वृहत एकता हुनुपर्छ भने एकता गरे हो। तर एकता के भयो त भन्दा नेतृत्वमा चाहिँ समाजवादी राज्य व्यवस्था स्थापना गर्नुपर्छ भन्ने विरोधीको हात पुग्यो, केपीको हात पुग्यो, जो उनी साँच्चै कम्युनिस्ट थिएन। कम्युनिस्ट राज्य व्यवस्था उनले चाहँदैनथे। उनले चाहने भनेको सामन्तवादी राज्य व्यवस्था नै हो, निरङ्कुश नै हो। उनको प्रवृत्तिले त्यो दिन्थ्यो। त्यसले गर्दा चाहिँ के भयो त भन्दा त्यो दिशातिर गयो। र अहिले पनि हामी कम्युनिस्टहरू जो मार्क्सवाद लेनिनवाद अथवा समाजवाद उन्मुख कम्युनिस्टहरू छन्, जसले त्यो चाहन्छन्, ती कम्युनिस्टहरू चाहिँ अलग बसेर होइन, एकै ठाउँ बस्नुपर्छ भन्ने हाम्रो अहिलेको पनि लाइन हो। हेर्दै जानु होला, लेखेर राख्नु होला। अब केही समय, यति महिना यति दिन त मैले भन्न सक्दिनँ, केही समयपछि फेरि एउटा वृहत कम्युनिस्टहरूको बिचमा एकता गरेर नयाँ पार्टी निर्माण गरेर हामी जान्छौँ। यो कुरो पनि लेखेर राखेको हुन्छ। त्यसमा हामी दृढ छौँ। त्यो कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियाको कुरा भयो, त्यो हाम्रो आफ्नै विचार लाइन सिद्धान्तसँग जोडिने कुरा भयो। कम्युनिस्ट एकीकरण भनेको छौँ है। फेरि नेपालका राजनीतिक दल भने होइन, काङ्ग्रेस र पार्टी एकता हुँदैन, त्यो सम्भवै छैन। काङ्ग्रेस, मधेसवादी लगायतका जो पार्टीहरू छन् उनीहरूसँग देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सङ्कटहरू, जनतामा परेका अप्ठ्याराहरू, शिक्षा, स्वास्थ्य जस्ता यो जनताका आधारभूत आवश्यकता पुरा गर्नको निम्ति जो राज्य मार्फत, सरकार मार्फत जाने हुन्छ, त्यसको निम्ति फेरि त्यसमा पनि हामी संयुक्त प्रयास गरेर जाउँ भन्दैछौँ।
आखिर काङ्ग्रेस पनि त यो देशका नागरिकहरूको पार्टी हो। हिजो 6 सालदेखिको कम्युनिस्ट पार्टी हो, विदेशीको पार्टी त होइन। जनताकै निम्ति भनेर बनेको पार्टी हो। भनिराखेकै छन्, कति गर्न सके कति गर्न सकेनन् एउटा कुरा। हामी देश र जनताकै निम्ति भनेर बनेको पार्टी हो, हामीले कति सक्यौँ कति सकेनौँ अर्को कुरा भयो। मधेसवादी नि मधेसको चाहिँ जनताको उत्थानको निम्ति भनेर बनेका पार्टीमा मधेस पनि हाम्रै देशको चाहिँ भूभाग भयो, हाम्रै देशका जनता हुन्, त्यहाँका नि सबै नेपाली हुन्। यी सबै मिलेर फेरि अर्को पाटोबाट एउटा वृहत कम्युनिस्टहरूको वृहत चाहिँ समाजवादी ओरिएन्टेसनको बाटो भयो, दीर्घकालीन ढङ्गले वैचारिक ढङ्गले त्यो चाहिँ एउटा निर्माण गर्ने कुरा भयो। अर्को देशका चाहिँ तात्कालिक समस्याहरू शिक्षा स्वास्थ्य रोजगारी जस्ता यस्ता अहिलेका कोभिड जस्ता समस्याहरू, भूकम्प जस्ता आपद विपदहरू पर्दा यी सबै राष्ट्रिय सङ्कटको बेलामा फेरि के त सबै राजनीतिक दल मिलेर अर्को मोर्चा बनाएर जानुपर्छ भन्ने हो। हाम्रो लाइन त्यहाँ भएको हुनाले यसलाई धेरै अनौठो नौलो होइन, एकदम वैचारिक रूपले सैद्धान्तिक रूपले र देशको चाहिँ जनताको आवश्यकताको रूपबाट हेर्दाखेरि यी दुईटा चाहिँ हुन्छ। हाम्रो आन्तरिक ढङ्गले पार्टी कम्युनिस्टहरूको एकताको एउटा प्रयास हुँदै जाने भयो। त्यो ठुलो कम्युनिस्ट पार्टी र अरू राजनीतिक दलहरूको बिचमा फेरि अर्को चाहिँ एउटा गठबन्धन बनेर देशको निकासको निम्ति, देशको सङ्कटको निकासको निम्ति लैजाने कुरा भयो भनेपछि त्यो त अनौठो कुरै भएन। त्यो कुरा अनौठो भएन। यहाँहरूले बारम्बार कम्युनिस्ट एकताको कुरा विगतमा पनि गरेको हो र गर्नु पनि भयो। तर विगतको एउटा अनुभव कस्तो रह्यो भने यहाँहरूले खुसुक्क लाएर पार्टी एकता गर्नुभयो। न त्यहाँ सैद्धान्तिक बहस भयो, न विचारका कुरा भयो, न भागभण्डाका विषयमा स्पष्ट कुरा भयो। आफ्नै दलका कतिपय नेताहरूलाईसम्म यहाँहरूले गरेका ती अनेक बुदाका 5 बुधे सहमति भन्ने कुरा पछि आएर मात्र बाहिरियो भने त्यस्तो खालकै एकता हुन्छ या अब हुने एकता अलि वैचारिक बहस सहितको पार्टीका तल्लो तहसम्म बहस सुरु गरेर फेरि केन्द्रसम्म ल्याएर गर्ने खालको हुन्छ? कस्तो खालको एकता हुन्छ? यो तपाईँको यो भनाइमा म सहमत छु। अलि हतारमा भयो कि भन्ने त लाग्यो यो एमालेसँगको एकता। अब विचार राजनीतिमा मोटामोटी रूपमा चाहिँ के हो त भन्दा मार्गदर्शक सिद्धान्त भन्छ क्या हाम्रो। मार्क्सवाद लेनिनलाई मार्गदर्शक सिद्धान्त मान्नेमा छलफल भयो, छलफल गर्नै परेन। उनीहरू पनि मार्क्सवादी लेनिनवादी, हामी माओवादसम्म मान्थ्यौँ। अहिले माओवादलाई पछि छलफल गरौँला भनेर गरियो हो। अर्को चाहिँ एमाले मान्दै आएको जनताको बहुदलीय जनवाद भन्ने जो थियो, त्यो जनवाद ती चाहिँ आधारभूत आवश्यकता पुरा भइसकेपछि त्यो एउटा चाहिँ नेपालको चाहिँ विशिष्ट क्षणमा पैदा भएको विकास भएको विचार हो मदन भण्डारीको। हामीले पनि चाहिँ माओवादीले पनि 21औं शताब्दीको जनवाद भनेर ल्याएका थियौँ, त्यो पनि एउटा विकसित चाहिँ विचार थियो। अब त्यतिले पुग्दैन। ती दुईटालाई नेपाली क्रान्तिको पुँजीको रूपमा चाहिँ स्थापित गर्दै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भनेर हामीले जनताको जनवाद हुँदै समाजवाद भनेर हामीले नयाँ कार्यदिशा तय गऱ्यौँ। त्यसमा दुई मत त थिएन नि त, हुँदै नभएको भन्ने होइन क्या। विवाद हुन साथसाथै उहाँहरूले जब फर्किनु भयो के फेरि त्यही त त्यो गरेर गयौँ र चाहिँ मिला लिएर जाने भनेर गयौँ। अर्को कुरा चाहिँ आधारभूत रूपमा भोलिको राजनैतिक कार्यदिशा के हुन्छ नि, त्यो भनेको फेरि कुनै 2जना 3जना नेताहरूले गरेर हुने विषय थिएन। त्यो महाधिवेशनको क्रममा तलैदेखि र गाउँबाटै ओडाबाटै छलफल गर्दै लिएर गएर महाधिवेशनमा एउटा विकसित राजनीतिक कार्यदिशा निर्माण गरेर जाने समाजवादी राजनीतिक कार्यदिशा भनेर त्यसमा पनि सहमति हो। फेरि त्यो पनि सहमति भएर महाधिवेशन गर्ने भनेर यही अस्ति सकिनेवाला हो नि त चैतमा होइन। त्यो डेट पनि तोकियो, त्यो 76 साल माघमा डेट पनि तोकेर हामी अगाडि बढ्यौँ। हुँदै नभएको चाहिँ होइन, कुरा भएको कहाँनिर गल्ती हामीले गल्ती के गर्यौँ भने केपी ओली जस्तो गैर कम्युनिस्ट मान्छेलाई कम्युनिस्ट ठान्ने, कम्युनिस्ट सोच्ने र उसलाई नेतृत्वमा लाने कुरा नै सबभन्दा ठुलो गल्ती भएको हो। अरू कुराको त्यही धेरै गल्ती होइन। छलफल गर्दै जाने हुन्छ, आवश्यकता अनुसार छलफल र निर्णयहरू गर्दै जाने हुन्छ, गर्दै गएकै थियौँ हामीले होइन। साझा घोषणापत्र ल्यायौँ, त्यसको आधारमा चुनाव लड्यौँ, सहमतिमै ल्याएको त हो, छलफलै गरेर ल्याएको त हो। अनि विधान बनायौँ, छलफलै गरेर बनायौँ, राजनीतिक प्रतिवेदन तयार पार्यौँ, छलफलै गरेर गऱ्यौँ। केन्द्रीय समितिको दोस्रो बैठकमा चाहिँ अध्यक्ष कमरेलले राजनीतिक प्रतिवेदन, महासचिवले चाहिँ विष्णुले चाहिँ साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्यो। त्यहाँ पनि व्यापक चाहिँ 16-17वटा चाहिँ ग्रुप बनाएर छलफल गरेर निष्कर्षमै पुर्याएका हौँ। त्यो सबै चिज के हुन्छ भनेदेखि मूल कुरो हाम्रो दिशा मार्क्सवादी लेनिनवादी हो, समाजवाद हो भन्ने कुरामा एकमत थियौँ। पार्टी एकता गर्नुपर्छ भन्ने एकमत थियो। तत्कालै चलाउनको लागि विधान र प्रतिवेदन बनाउन एकमत भएर बनायौँ।
अरू कुरा त जे परिआउँछ गर्दै जाने, तर त्यसको अन्तिम निष्कर्ष र अन्तिम फाइनल कुरो चाहिँ महाधिवेशन गरेर गर्ने भन्ने कुरो त्यो धेरै गल्ती कुरा भएको थिएन। हतार त्यति धेरै होइन, भला गर्दै जाँदा कतिपय कुराहरू चाहिँ अप्ठ्यारो भयो होला। केन्द्रीय समिति सहमतिले टुङ्ग्यायौँ, प्रदेश कमिटीहरू बनाउँदाखेरि सहमतिले गऱ्यौँ, जिल्ला कमिटी बनायौँ, गाउँ कमिटीहरू बनायौँ, विभागहरू बनायौँ। त्यो त सहमति छलफल गर्दै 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 लिएरै गएको थियौँ नि। जब चाहिँ त्यो 76 को चाहिँ माघको चाहिँ जुन बैठक बस्यो, त्यो बैठकपछि केपी चाहिँ साँच्चै यो पार्टी त अब समाजवादतिर जाने भयो है भन्ने उनलाई डर भयो। त्यसपछि उनले त्यहाँबाट न्यु खोजेको, त्यसैको भोलिपल्टदेखि 20 गतेदेखि माघ 20 गतेदेखि न्यु खोजेको, चोरी खोजेको, पार्टीका हरेक गतिविधिमा भाँजो हाल्ने, पार्टीमा चाहिँ कुनै पनि बैठक बस्न नदिने, छलफल गर्न नचाहने, गर्दै जाँदा चाहिँ त पुसमा गएर त उनको चाहिँ चरम रूप जो छ नि पार्टी फुटाउने र पार्टी विरोधी हरकत र चाहिँ नोकरशाही तानाशाही जो प्रवृत्ति हो पुस 5 गते गएर अभिव्यक्त भएको मात्रै हो। त्यसकारण अब पुगेन होला, अलिअलि नपुगेको कुरालाई त स्वीकार गर्नुपर्छ। तपाईँले भने चाहिँ त्यो त मानिन्छ, तर मूल विषयमा चाहिँ त्यस्तो चाहिँ आँखा चिम्लेर गरे चाहिँ होइन। त्यो चाहिँ एउटा थियो र त्यो एकता गरेर तर लाउन पर्छ र तर लाइन्छ भन्ने कुरा फेरि माओवादी केन्द्रको दृढता थियो। तलदेखि तलको गाउँ कमिटीको एउटा सदस्यदेखि अहिले माथिसम्म तपाईँले सोध्नुहोस्, एकता चाहिँ चाहिएकै माओवादीलाई हो, खोजेकै माओवादीले हो। किनभने माओवादीको दृष्टिकोण नै के हो त भन्दा एकताबद्ध भएर जानुपर्छ, देशलाई नयाँ निकास दिनुपर्छ, कम्युनिस्टहरू अलग अलग बस्नुहुन्न, साँच्चै कम्युनिस्ट हौँ भने भन्ने जो धारणा हो त्यो धारणाअनुसार एकता गरिया हो। तर नेतृत्व गलत ठाउँमा पर्न पुग्यो, त्यसले गर्दा अलिक धोका पाए, नेपाली जनताले पनि धोका पाए, हामी कार्यकर्ता नेताले पनि दुःख पाएको छौँ। अहिले फेरि पनि अहिले चाहिँ म त अब यो बागमती भने त सेन्टर हो, मैले 13वटा जिल्लाको बैठक पनि सिद्धियो, सबै पालिकाका बैठक पनि सिद्ध्याइयो, वार्डहरूका बैठक भटाभट भइरहेछन्, जनवर्गीय सङ्गठनका कमिटीहरू निर्माण भइरहेछन् जिल्ला तहसम्म पनि, माथिदेखि तलसम्म। त्यो चाहिँ अब फेरि चाहिँ के हो त भने एकताबद्ध माओवादी अहिले सङ्गठित हुँदैछ। अब यो ताकतलाई चाहिँ सुदृढ गरेर व्यवस्थित गरेर माओवादी केन्द्रको चाहिँ अलिकति विकेन्द्री जस्तो विखण्डी जस्तो जो बनाएको थियो नि यो 3 वर्षमा, त्यसलाई चाहिँ अब करिकरी हामीले चाहिँ 80% जति हामीले चाहिँ सङ्गठित गरिसक्यौँ, अब एकताबद्ध गरिसकेका छौँ। अब त्यसलाई वैचारिक खुराक दिएर त्यसलाई चाहिँ सुदृढ गरेर व्यवस्थित गरेर फेरि हामी एकताको अपिल गर्दै हिँड्छौँ। फेरि यहाँहरू वाम एकता पनि भनिराख्नु भएको छ, या पार्टी सुदृढीकरणको दिशामा पनि गइराख्नु भएको छ, फेरि पार्टीको नाम परिवर्तनको दिशामा पनि गइराख्नु भएको थियो। के यहाँको अघिल्लो स्थायी कमिटी बैठकले त्यो खालको निर्णय पनि गरेको थियो भने चाहिँ अलिकति यहाँले भनेका कुरा र गतिविधिमा अलिक तालमेल नमिलेको? एकदम तालमेलै त्यही हो नि, नामले क्रान्ति गर्ने होइन। नाम भन्नुहुन्छ भने म पार्टीमा चाहिँ जुन बेला हिँडेँ, म चौथो महाधिवेशन हुँदा म 36 सालमा पार्टीको होल टाइमर भएर हिँडेको। मैले पढाइ सिद्ध्याएँ अनि भोलिपल्टै म झोला भिरेर हिँडेको। त्यो बेला नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन थियो। 40 सालमा गएर लामाजीहरू हिँड्नुभयो, अनि त्यसपछि मसाल बन्यो, एउटै मसाल भयो। 42 सालमा गएर मोटो र पातलो भन्ने भयो, फेरि एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भन्ने बन्यो 48 सालमा गएर, फेरि 52 गएर माओवादी भन्ने बन्यो हो। फेरि पछाडि चाहिँ नारायण काजीहरूसँग एकता गर्दा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी नेपाल कम्युनिस्ट पार्टी भन्ने बन्यो हो। हामीले मार्क्सवाद लेनिनवाद माओवाद प्रचण्डपथ भन्दै गयौँ, भन्यौँ नि। पछाडि फेरि मार्क्सवाद लेनिनवाद माओवाद तथा विचार भनेर स्ल्यासमा राख्यौँ, कुरा बुझ्नुभयो नि। फेरि माओवादी केन्द्र भन्ने बनायौँ, अहिले जाँदा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनायौँ। क्रान्ति गर्ने नामले होइन, विचार र योजनाले हो एउटा। अर्को चाहिँ जनताले भोट दिने चुनाव चिन्ह हेरेर होइन क्या, पार्टीको लाइन हेरेर हो, नेताहरूको खुबी हेरेर हो, होइन र। नामै चाहिँ चुनावै चिन्ह हेरेर दिने भने त चाहिँ 48 सालको चाहिँ सूर्य 64 सालमा जाँदा त पत्ता साफ गरिदियो नि जनताले, गरेन? रुख 6 सालदेखिको रुख 64मा त उ गरे नि। हाम्रो कसैले सुन्दै नसुनेको कोलाकारभित्रको हँसिया हथौडा भन्नेमा अत्यधिक मत आयो नि। चुनाव चिन्हले नि भोट आउने होइन, नामले पनि होइन रहेछ भन्ने कुरो बुझियो। मुख्य कुरा योजनाले हो, नेताको चाहिँ विश्वासले हो, राजनीतिक कार्यकर्ताहरूको सक्रियताले हो, सङ्गठनको चाहिँ सक्रियताले नै हो। त्यो भएको हुनाले यतातिर धेरै अल्मलिने हामीलाई मन पनि लाग्दैन। भोलि नाम हामी चाहिँ माओवादी केन्द्र होइन अर्को केन्द्र पनि बनाउन सक्छौँ। कम्युनिस्ट चरित्रको चरित्र त कम्युनिस्टकै हुने भयो नामबाट पनि, कम्युनिस्ट चरित्रको नाममा शब्दमा त रसो दीर्घमा
रेपमा अथवा चाहिँ उ चाहिँ के अरे रसो दीर्घमा चाहिँ हाम्रो त्यो हुँदैन। त्यसले केही फरक त्यति पर्दैन, फरक सिद्धान्त नै पार्दैन। ठुलो कुरो हो। सिद्धान्त, विचार, राजनीतिक कार्यदिशा र लक्ष्य जो टार्गेट हो नि समाजवादी क्रान्ति सम्पन्न गर्न त्यो खालको राजनीतिक कार्यदिशा निर्माणमा बढी फोकसिङ हाम्रो त्यहाँनिर हुन्छ होइन। त्यसको लागि कसैले यो नाम भएन अर्को नाम राख म पनि आउँछु भन्यो भने चाहिँ ल्याइदिने हो। त्यसले केही फरक त्यसमा फरक पर्दैन, यही हो कुरा। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हजुर धन्यवाद। यहाँलाई पनि मेरा विचारहरू राख्ने जो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र चाहिँ मैले चाहिँ यो माउन्टेन टेलिभिजन हेर्छु, प्राय हेर्छु। र यसले जनताको पक्षमा आवाज उठाउन कोसिस पनि गरेको छ। र यी खालका जो समय सन्दर्भ जस्ता यी कार्यक्रम जो पोलिटिकल कार्यक्रमहरू नि अलिक बढी मैले त्यो हेर्ने हो। यसले राम्रै दिशा दिन कोसिस गरेको छ, सबैका भावनाहरू ल्याउने कोसिस गरेको छ। त्यसमा चाहिँ अझै जनताकै पक्षमा, जनताकै हितमा, राष्ट्रिय हितमा भनौँ न, अझ कुनै व्यक्ति विशेषको हितभन्दा राष्ट्रिय हितको निम्ति अगाडि बढ्न चाहिँ यो मिडिया सफल होस्, मेरो शुभकामना पनि छ। दर्शकबिन, आज हामीले नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति, प्रदेश तहका राजनीति र ती प्रदेशमा देखिएका राजनीतिक सरगर्मी लगायत केन्द्रका राजनीतिक लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा बागमती प्रदेश कमिटीका अध्यक्ष नारायण दाहाल। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।